सबैलाई म डाक्टर हेमसागरबाट जय मसीह भन्न चाहन्छु। आज म येशूको प्रेम युट्युब च्यानलबाट एउटा श्रृङ्खला, एउटा सिरिज म सुरु गर्न गइरहेको छु। अनि यो सिरिजको भनौँ अध्ययन, बाइबल अध्ययन चाहिँ हर हप्ता तपाईँको आउनेछ। सानो 15-20 मिनटको अध्ययन हुन्छ, तर त्यसलाई तपाईँले यदि सुन्नुभयो भने तपाईँलाई ठुलो आशिष हुन्छ। अनि यो चाहिँ कुनै साधारण वचन होइन, यो चाहिँ तपाईँको एउटा बाइबल स्कलर, एउटा बाइबल विद्यार्थी, बाइबल स्कुल जाने, बाइबल कलेज जाने व्यक्तिले जान्ने कुरो हो। यो जुन कुरो म अब सिकाउँदैछु तपाईँहरूलाई, पास्टरले धेरैपल्ट वचन बोल्छन् चर्चबाट, त्यो वचन होइन। यो चाहिँ सित्तैमा बाइबल कलेज नगइकन घरमा बसेर तपाईँले यो मेरो अध्ययनलाई तपाईँले फ्रीमा बाइबलको नलेज तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि यो अध्ययन चाहिँ के भन्दाखेरि चाहिँ यसलाई भन्छ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजी एउटा अध्ययन हो, त्यसलाई व्यवस्थित थियोलोजी भन्छ। व्यवस्थित ईश्वर शास्त्र, व्यवस्थित एकदम व्यवस्था गरिएको परमेश्वर, येशू ख्रीष्टको विषयमा, स्वर्गदूतको विषयमा, धर्मशास्त्रको विषयमा, मण्डलीको विषयमा, अनि अन्तको समयको विषयमा, पापको विषयमा, पवित्र आत्माको विषयमा, अनि मुक्तिको विषयमा, अनि मानव शास्त्रको विषयमा। यसलाई चाहिँ भन्छ सबै मिलेर एउटा सिस्टमेटिक थियोलोजी भन्छ। पहिलो कुरो याद गर्नुहोस्, यो चाहिँ कहाँबाट आउँछ भने थियोलोजी। मसँग तपाईँले भन्नुहोस् थियोलोजी। थियो भन्ने चाहिँ ग्रीक शब्दबाट आउँछ। थियो भनेको चाहिँ ईश्वर, जसलाई हामी परमेश्वर भन्छौँ। थियो, THEO, थियो। यसलाई चाहिँ ईश्वर अथवा परमेश्वर भनिन्छ। लोजी, LOGY, लोजी भनेको चाहिँ ज्ञान अथवा विज्ञान, शास्त्र भनेको, त्यो विषयको ज्ञान भनेको। अनि थियोलोजी शास्त्र चाहिँ यसलाई भन्छ ज्ञान भनिन्छ। ज्ञान सिधा भन्नुहोस्, तपाईँले ज्ञान भन्नुहोस्, नलेज। थियोलोजी, नलेज अबाउट गड, परमेश्वरको विषयमा ज्ञान। अघि यति तपाईँले बुझ्नुभयो थियोलोजी भनेको। अनि थियोलोजीभित्र चाहिँ 10वटा विभिन्न ब्रान्चहरू छन्। यो शास्त्रको 10वटा विभिन्न भनौँ ब्रान्चहरू अथवा विभागहरू छन्। परमेश्वर पिताको विषयमा मैले अघि भने तपाईँलाई, अहिले म भन्दै जान्छु। 10वटा विभाजन छन्। थियोलोजी प्रपर भन्छ, जसले पिता परमेश्वर, हामी इसाईहरूले चाहिँ के विश्वास गर्छौँ भने देयर इज गड, परमेश्वर हुनुहुन्छ भने म विश्वास हामी गर्छौँ। तपाईँले पनि त्यही विश्वास गर्नुहुन्छ। अनि यो मेरो अध्ययन जो छ, यो चाहिँ विशेष विश्वासीहरूको निम्ति, क्रिस्चियनहरूको निम्ति, जवानहरूको निम्ति, आमा बाउको निम्ति। बाइबल कलेज तपाईँ जान सक्नु, बाइबल स्कुल तपाईँ जानु भएन, तर घरमै बसेर त्यही अध्ययन तपाईँले घरमा बसेर यो भिडियोलाई हेरेर पाउन सक्नुहुन्छ। आमेन। र तपाईँको निम्ति एउटा ठुलो फेसिलिटी छ, ठुलो एउटा सहुलियत भनौँ। र हामीले बुझिहाल्यौँ हिब्रू 11:6 के भन्छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न असम्भव छ। विदाउट फेथ इट इज इम्पोसिबल टु प्लिज गड। किनकि जो परमेश्वरको नजिक आउँछ, हामी परमेश्वरको नजिक हुनेहरूको क्रिस्चियनहरू होइन, त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। त्यो भन्छ ही द्याट कमिट टु गड मस्ट बिलिभ द्याट ही इज। जसले उहाँमाथि विश्वास गर्छ उसले के विश्वास गर्नुपर्छ? परमेश्वर हुनुहुन्छ। अनि तपाईँ अनि हामी चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई के गर्छौँ? विश्वास गर्छौँ। अनि अर्को नेगेटिभ, तपाईँको विरुद्धमा परमेश्वर छैन भन्नेहरू पनि छन्, त्यसलाई भन्छ
नास्तिक। अनि परमेश्वरको अस्तित्वलाई इन्कार गर्नेलाई साइन्टिस्ट नै हुन दिनुहोस्, डक्टर नै हुन दिनुहोस्, यदि त्यो व्यक्तिले परमेश्वर छैन भन्छ भने, हाम्रो पूर्वज हाम्रो पुर्खा चाहिँ बाँदर थियो भन्नेहरू चाहिँ त्यसलाई के भन्छ त? मूर्ख। बाइबलले त्यसलाई मूर्ख भन्छ। भजन संहिता 14:1ले भन्छ, मूर्खले आफ्नो मनमा भन्छ परमेश्वर छैन। के भन्छ अरे? मूर्ख। फुल सेज इन हिज हार्ट देयर इज नो गॉड। त्यो चाहिँ मूर्ख हो, जसले चाहिँ भन्छ परमेश्वर छँदै छैन। तिनीहरू भ्रष्ट भएका छन्। उनीहरू के भएका छन् अरे? परमेश्वर छैन भन्नेहरू चाहिँ, अथवा परमेश्वर हुनुहुन्न भन्ने, म नास्तिक भन्नेहरू, म परमेश्वर विश्वासै गर्दिनँ भन्नेहरू, परमेश्वर अस्तित्व नमान्नेहरूले चाहिँ के, उनीहरूको मति चाहिँ के भएछ? भ्रष्ट भएको छ। तिनीहरू नीच काम गर्छ। किन? जसले परमेश्वर विश्वास गर्दैन त्यो व्यक्तिले कुनै पनि काम गर्न सक्छ, कुनै पनि पाप गर्न सक्छ, कुनै पनि नीच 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 भन्दा नीच काम त्यसले गर्न सक्छ। किनभने उसको दिमागमा यो छ, परमेश्वर छँदै छैन। तर आज तपाईँ अनि हामीमा एउटा हाम्रो ज्ञान चाहिँ भएको छ। हामी परमेश्वरसँग डराउँछौँ। हामी सर्भ द लर्ड विथ फियर एन्ड ट्रिम्बलिङ भन्छ। परमेश्वर सेवा गर्नेहरू चाहिँ काँप्दै अनि डराउँदै के गर अरे? उहाँको सेवा गर्नुपर्छ। यस कारणले गर्दा तपाईँ अनि हामी चाहिँ परमेश्वरमा विश्वास गर्नेहरू हौँ प्रियहरू। हालेलुया, आमेन। परमेश्वर हुनुहुन्छ। परमेश्वर हुनुहुन्न भने यो ब्रह्माण्ड, यो सृष्टि, यो प्रकृति, यो पहाड पर्वत, नक्षत्र, घाम, जुन, पहाड पर्वत, समुद्र, माछाहरू, मगरमच्छहरू, चराचुरुङ्गीहरू, संसारको सबै पशुहरू, मान्छेहरू कहाँबाट आए त? देयर इज स्योरली अ गॉड। परमेश्वर हुनुहुन्छ। तपाईँ अनि हामीले त्यो विश्वास गर्छौँ। प्रेज द लर्ड। अब म तपाईँलाई बिस्तारो बिस्तारो सिकाउँदै जान्छु। हर हप्ता, एभ्री विक तपाईँले यो येशूको प्रेम च्यानलमा आएर तपाईँले हेर्नु होला। अनि म तपाईँलाई भन्छु, तपाईँ एउटा बाइबल भनौँ, बाइबल कलेज नगइकन, बाइबल स्कुल नगइकन तपाईँले त्यो ज्ञान अर्जित गर्न सक्नुहुन्छ। हामीलाई आवश्यक छ प्रियहरू। यूहन्ना 4:24ले भन्छ, गॉड इज स्पिरिट। परमेश्वर आत्मा हुनुहुन्छ। अनि उहाँको आराधना गर्नेहरूले आत्मा अनि सच्चाइमा गर्नुपर्छ। गॉड इज स्पिरिट भनेको परमेश्वर छैन भनेको होइन। परमेश्वर देख्दैन भन्दाको त्यो मतलब होइन कि परमेश्वर हुनुहुन्न। तपाईँको यो नाङ्गो आँखाले, यो आँखाले चाहिँ परमेश्वरले देख्दैन। बिकज हि इज आउट अफ योर लिमिट, यो आउट अफ योर नलेज। तपाईँको सोच, तपाईँको ज्ञान सब कुरोभन्दा उहाँ परे हुनुहुन्छ। गॉड इज गॉड। गॉड इज द क्रिएटर हेभन एन्ड अर्थ। सृष्टिकर्ता परमेश्वर चाहिँ सबै कुरो, सबै थोक बनाउने परमेश्वर हुनुहुन्छ। हामी उहाँका सृष्टि हौँ। अनि आज सृष्टिले परमेश्वर छैन भन्ने हामी हुनुहुँदैन। परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि ल, हामी परमेश्वर हुनुहुन्छ भन्ने हामीले बुझिहाल्यौँ। अब परमेश्वर हुनुहुन्छ त परमेश्वर, यो यसलाई भन्छ सिस्टमेटिक थियोलोजी। यो अध्ययनलाई के भन्छ अरे? व्यवस्थित ईश्वरीय अध्ययन, एकदम बाइबल स्टडी यसलाई, ओके। र सिस्टमेटिक थियोलोजीलाई चाहिँ 10वटा भागमा बाँट्न सकिन्छ। एउटा भन्छ यसलाई थियोलोजी प्रपर। थियोलोजी प्रपर भनेको चाहिँ परमेश्वर पिताको विषयमा हामी विश्वास गर्छौँ नि। परमेश्वर, गॉड सो लभ द वर्ल्ड, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, परमेश्वर पिता, उहाँको विषयमा अध्ययन, उहाँको विषयमा ज्ञान हुनु, त्यसलाई थियोलोजी प्रपर भनिन्छ। दोस्रो, याद गर्नुहोस्, लेखेर राख्नुहोस्, क्रिस्टोलोजी, ख्रिस्ट शास्त्र, यीशु ख्रिस्टको विषयमा, आमेन, पुत्रको विषयमा, हालेलुया, प्रभु यीशु ख्रिस्टको, पिताको विषयमा, पुत्रको विषयमा। यीशु ख्रिस्ट मान्छे भएर आउनुभयो। त्यति मात्र होइन, स्वर्गमा को हुनुहुन्थ्यो उहाँ, यहाँ आएर उहाँ के बनिनु भयो? सम्पूर्ण ज्ञान, त्यसलाई ख्रिस्ट शास्त्र भन्छ। ख्रिस्टको विषयमा ज्ञान, आमेन। तेस्रो, एन्जेलोलोजी, स्वर्गदूतको शास्त्र। स्वर्गदूत हुनुहुन्छ नि, आमेन, हामी विश्वास गर्छौँ, आमेन। परमेश्वरको स्वर्गदूत छन्, माइकल, गब्रिएल,
सराफ, खरूब स्वर्गदूतहरू छन्। आमेन। अनि उनीहरूको पनि एउटा ज्ञान छ। अनि यो चाहिँ के छ, शैतान पनि के थियो, लुसिफर पनि के थियो, उयो थियो। अनि यो पनि यसमा आउँछ, तपाईँको एन्जेलोलोजीमा आउँछ। त्यो के त डिमोनोलोजी हो कि। र एन्जेलोलोजी स्वर्गदूतको ज्ञान, बिब्लिकल थियोलोजी बाइबलीय ईश्वर शास्त्र, ईश्वर ज्ञान, बाइबल यो वचनको बिब्लियोलोजी, परमेश्वरको वचनको यो चाहिँ ज्ञान हो। यसलाई अलग्गै शास्त्रमा हामी लिन सक्छौँ। आमेन। यो चाहिँ वर्ड अफ गड भन्छ यसलाई। परमेश्वरको वचनबाट बिब्लियोलोजी आउँछ, ईश्वरीय बाइबलीय ईश्वरीय यो शास्त्र भनौँ। अच्छा, बाइबलको शास्त्र, बाइबलको ज्ञान। आमेन। अनि इक्लेसियोलोजी मण्डली, इक्लेसिया भन्छ नि, इक्लेसियाबाट चाहिँ कलिसिया आएको, इक्लेसियाबाट चाहिँ चर्च आएको। अनि यो चाहिँ चर्चको सिद्धान्त, मण्डलीको सिद्धान्त, मण्डलीको विषयमा ज्ञान हुनु। बाइबलले के भन्छ, बाइबल अनुसार। आमेन। अनि हार्मेटोलोजी भनिन्छ तपाईँको पापशास्त्र। हामीले पाप गर्यौँ होइन, पापको ज्ञान हुनु, पापशास्त्र, पापको विषयमा ज्ञान हुनु, हार्मेटोलोजी। र हामीले पाप गर्यौँ, अब त्यो पापको विषयमा चाहिँ अध्ययन गर्नु चाहिँ के हो, त्यो ज्ञान हो। त्यो हामीलाई थाहा छ, त्यो हुनुपर्छ हामीलाई। स्क्याटोलोजी, यो अन्तको समयमा के हुँदैछ, अन्तको चिन्हहरू यो हामी देख्दैछौँ। यो सब कुरो परलोक शास्त्र भन्छ यसलाई, परलोक अथवा स्वर्गको अन्तिम समयको यो ज्ञानलाई विद्या भन्छ। न्युमाटोलोजी, पवित्र आत्माको ज्ञान। आमेन। पिता, पुत्र, पवित्र आत्मा। हालेलुया। बप्तिस्मामा पनि पिता, पुत्र, पवित्र आत्मा। हालेलुया। सृष्टिमा पनि पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ। आमेन। प्रार्थना गर्दा पनि पास्टर बाबुले के गर्नु भन्छन्, अब हाम्रो परमेश्वर पिताको प्रेम, प्रभु यीशु अनुग्रह अनि पवित्र आत्माको सहभागिता भन्दैन, पिता, पुत्र, पवित्र आत्मा। बप्तिस्मामा पनि हर कुरोमा पिता, पुत्र, पवित्र आत्मा एक हुनुहुन्छ। अनि यहाँ पवित्र आत्मा, न्युमाटोलोजी मिन्स पवित्र आत्माको विषयमा ज्ञान हुनु तपाईँ अनि हामीलाई बहुत आवश्यक छ प्रियहरू। सोटोरियोलोजी, मुक्तिशास्त्र, मुक्तिको ज्ञान, कसरी हामीले मुक्ति पाउँछौँ त्यो पनि बहुत जरुरी छ, सोटोरियोलोजी। अनि डिमोनोलोजी, के अरे डिमोनोलोजी, त्यसलाई अलग्गै पनि गर्न सक्छ। यो एन्जेलोजीबाट निस्केको यो, किनभने लुसिफर थियो, ऊ पनि स्वर्गदूत थियो नि त। अनि डिमोनोलोजी भनेको चाहिँ शैतान, जब स्वर्गदूत शैतान बन्यो अनि स्वर्गदूतहरू पनि जसले आफ्नो के गरे, आफ्नो पोजिसन, आफ्नो अस्तित्वलाई हराइ पठाए, त्यसलाई चाहिँ डिमोनोलोजी भन्छ। शैतानको शास्त्र अथवा भनौँ डिमोन, प्रेत, त्यो शास्त्र, त्यो पनि हामीले थाहा हुनुपर्छ। परमेश्वर छ भने शैतान पनि छ नि त। परमेश्वर कहाँ हुन्छ भने शैतान कहाँ पनि हुन्छ नि त। पाप परमेश्वरले गराउनु न, पाप शैतानले गराउँछ, यो याद गर्नुहोस्। अनि हामी यसलाई अब 11 उसमा गर्नु त अझै धेरै पनि हामी गर्न सक्छौँ, तर 11वटा अब 11 चाहिँ के हो भने कि त्यो चाहिँ थियोलोजिकल एन्थ्रोपोलोजी, यो कुनै मिठाईको नाम होइन। यो चाहिँ सिस्टमेटिक थियोलोजीको एउटा उयो। अनि तपाईँ इङ्ग्लिसमै जान्नुपर्ने जरुरत छैन, इङ्ग्लिसमा सुन्नुहोस् अनि तर त्यसलाई के रहेछ त्यो अर्थ मात्रै बुझ्नुहोस्। हाम्रो नेपालीमा नि अहिले नेपालीमा चाहिँ थियोलोजी यति कमजोर छ,
त्यसको तपाईँको शब्द पनि राम्रो पाउनुहुन्न तपाईँले। इङ्ग्लिसको ठिक शब्द जुन चाहिँ छ त्यस्तो शब्दको नेपालीमा हामी पाउँदैनौँ। किनभने अहिले पनि हामी नेपाली जाति चाहिँ थियोलोजीमा अथवा परमेश्वर ज्ञानमा, धर्मशास्त्रको भनौँ न, उसमा चाहिँ हामी लिटरेचरमा, साहित्यमा हामी एकदमै कमजोर छौँ। अन्त यसलाई चाहिँ ईश्वर शास्त्रीय मानव ज्ञान भन्छ यसलाई। मानव ज्ञान, एन्थ्रोपोलोजी मिन्स हामी मान्छेको स्टडी, मान्छेको ज्ञान, मान्छेको अध्ययन बाइबलमा के भन्छ। आमेन। र यो 11वटा अध्ययन हामीले गर्ने चाहिँ यो थियोलोजी प्रपरमा। यो आज फर्स्ट टाइम भएको हुनाले मैले तपाईँलाई अलिकति इन्ट्रोडक्सन मात्रै दिएको। थियोलोजी भने के हो हैन? थियो भनेको ग्रीकमा ईश्वर, लोजी भनेको ज्ञान, ईश्वरको ज्ञान अथवा परमेश्वरको ज्ञान, परमेश्वरको विषयमा अध्ययन गर्नु चाहिँ थियोलोजी भन्छ। यसै कारण बाइबल कलेजमा, बाइबल स्कुलमा किन जान्छन्? परमेश्वरको ज्ञान पाउनलाई। बाइबल त सबैले पढ्छ नि, तर अझै गहिराई त्यो परमेश्वरलाई बुझाउनको निम्ति, परमेश्वरलाई चिनाउनको निम्ति धेरै स्टडीको आवश्यकता हुन्छ प्रियहरू, धेरै स्टडीको आवश्यकता हुन्छ। आमेन। र यहाँ मैले तपाईँलाई भने हामी परमेश्वरलाई विश्वास गर्नेहरू हौँ। यसै कारण यहाँ परमेश्वरको विषयमा तपाईँलाई थाहा हुनुपर्छ। अनि यो व्यवस्थित जुन चाहिँ ईश्वर शास्त्र छ हैन, थियोलोजी छ व्यवस्थित, यसलाई हामी याद गर्नुपर्छ प्रियहरू। प्रेज द लर्ड। र यो 11वटा अध्ययन चाहिँ हामीले के गर्नेछौँ, बिस्तारो हामी के गर्नेछौँ प्रियहरू, हामी सिक्नेछौँ। र आज यो पहिलो एपिसोड, पहिलो पार्ट, यो पार्ट 1 हो कि सित्तैमा तपाईँले सिक्नु हुँदैछ। आमेन, हालेलुया। र परमेश्वरले आजको वचनमा तपाईँहरूलाई के दिएका हुन्? धेरै धेरै आशिष दिएका हुन्। सबैलाई जय मसीह।